सदैवको लागि अष्टाङ्ग आयुर्वेद नै म पनि आज नेपाल टेलिकमको एन्टिफाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार नमस्कार आज दस सबैको ध्यान छ राष्ट्रपतितिर राष्ट्रपतिको कुर्सीमा बस्नको लागि यतिखेर रस्सा कसी छ विवाद छ मतभेद छ सहमति जुटेको छैन कुनै पनि पोलिटिकल पार्टीले गठबन्धनले उम्मेदवारी तय गर्न सकेका छैन अब तिन दिनपछि उम्मेदवारी दर्ता गराउने दिन पनि आइसक्यो तेह्र गते तर किन दलहरू चुकिरहेका छन् चा, किन छलफलमा जुटिरहँदा सहमति जुटेन के कारणले आजको कार्यक्रममा हाम्रो बेचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका ने प्रभावशाली नेता र सांसद नारायण दाल हुनुहुन्छ तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु हजुर धन्यवाद अब प्रचण्डको बटम लाइन आयो माधवको नेपाललाई राष्ट्रपति बनाउने किन उहाँ युटन हुनुभयो जनता जान चाहन्छन् बताउनुहोस् त्यस्तो आएर तपाईँलाई थाहा छ त्यस्तो नेपाललाई राष्ट्रपति बनाउनु प्रचण्ड तयार हुनुभयो यस्तो हो कसैलाई बनाउन तयार पनि होइन कसैलाई बनाउन हुन्न भन्ने पनि होइन अहिले नाम आएकोमा चाहिँ आउने बित्तिकै रिजेक्ट गर्ने विषय पनि होइन यो कुरा बुझ्नुभयो नि अब हिजो मा के अरे केपिजीले ल्याउनु भयो माधव नेपालको नाम हो अनि चाहिँ प्रचण्ड नारा लाएर हिँड्ने कुरा त भएन नि हुँदैन माधव नेपाल पाइँदैन भन्ने कुरा नि भएन कसैलाई ल्याउन भन्यो भने फलानालाई ल्याउनै पर्छ भन्ने कुरा नि होइन अहिले कुनै पनि विषयमा हामीले जे धारणा पेस गरेका छौँ हाम्रो पार्टीको तर्फबाट अध्यक्ष कमरेडको तर्फबाट अहिले पार्टीको तर्फबाट भन्दा मैले अध्यक्ष कमरेडकै तर्फबाट भन्दैछु चाहिँ हामी अहिले राष्ट्रपतिको निम्ति खुला पनि छौँ एकदम खुला पनि छौँ तर केही शर्त सहितको खोला पाउँछ अनि हाम्रै दुईवटा तिनवटा कुरा मात्रै हो धेरै हामी धेरै त्यस्तो पनि कुरा गरेका छैनौँ हामीले के भनेका छौँ भने जो राष्ट्रपति बन्छ हिजोका दुईवटा राष्ट्रपतिले तिन कार्यकाल जो बने नि राष्ट्रपति चारै भन्ने नि भयो होइन तिन तिन कार्यकालमा राष्ट्रपतिहरूले जे जे भूमिका खेले कुनै पार्टीको कार्यकर्ताको रूपमा कुनै पार्टीको नेताको चाहिँ लहरमा लागेर गर्ने चाहिँ गतिविधिहरूको अन्त हुने खालको राष्ट्रपति चाहियो हामीलाई चाहियो खोजेको एउटा त्यहाँनिर हो अर्को यो संविधानले निर्दिष्ट गरेका उद्देश्यहरू यो संविधानले निर्दिष्ट गरेका लक्ष्यहरू हाम्रा जनताले जनताले सङ्घर्ष गरेर ल्याएका उपलब्धिहरूको रक्षा गर्ने गणतन्त्र सङ्घीयता लगायतका उपलब्धिहरूको रक्षा गर्ने संविधानको रक्षा गर्ने र चाहिँ जा शान्ति प्रक्रियाका बाँकी रहेका कामलाई चाहिँ पुरा गर्नेतिर चाहिँ सोच्ने र नेपाली जनताको राष्ट्रियता नेपाली जनताको चाहिँ मौलिक अधिकार अथवा चाहिँ जो अधिकारहरू छन् संविधान प्रदत्त अधिकारहरू तिनको रक्षा गर्ने मान्छे चाहिएको हो हामीलाई हामीले खोजेको यति शर्त हो त्यो काङ्ग्रेसभित्र त आए पनि हुन्छ हिमालयबाट आए नै हुन्छ माओवादीको भए नै हुन्छ स्वतन्त्र भए नै हुन्छ स्वतन्त्र भनेको त्यो चाहिँ हिजोको जस्तो चाहिँ होइन हिजोको स्वतन्त्रको नाममा जो खिरराजी सरकार बन्नुभयो भने हाम्रो त्यतातिर नि ध्यान होइन कमसेकम राष्ट्रपति बनेपछि त्यो मान्छे स्वतन्त्र हुनु पऱ्यो क्या मैले के भने कमसेकम राष्ट्रपति बनेपछि त्यो मान्छे स्वतन्त्र हुनु पऱ्यो तपाईँले फेरि स्वतन्त्र मान्छे खोज्यो भन्ने खोजे होइन होइन अब यो देशमा चाहिँ त के देखिने भयो भनेदेखि जो जे भने अब सुभाष नेवाङ चाहिँ सभामुख भने पार्टी छोडे भने सुकै भोलिपल्ट के भए पार्टीको उपाध्यक्ष भए अग्निजी चाहिँ पनि चाहिँ म पार्टी छोडेँ भनेको भोलिपल्ट छोडेको भोलिपल्ट आएर पार्टीकै उपाध्यक्ष भए भएन हुने त भयो नि तर कुरा के हो भनेदेखि त्यो पदमा बसिन्छ स्वतन्त्रै भूमिका निर्वाह गर्नु पऱ्यो सबैले हो त्यो क्यारेक्टरको मान्छे चाहियो त्यो क्यारेक्टर तपाईँले खोजेको सुभाष चन्द्र नेमाङ हो त अब त्यो त्यसको लागि फेरि अर्को एउटा शर्त हो त्यसको लागि फेरि के शर्त त भन्दा सबै राजनीतिक दलले चाहिँ स्वीकार होस् है राष्ट्रिय सहमति बनोस् त्यहाँ निम्नतम राष्ट्रिय सहमति बनोस् भन्ने चाहना भएको हुनाले सुभाष नेवाङको नाम आउँदा नेपाली काङ्ग्रेसले स्वीकार गर्यो माओवादीले स्वीकार गर्यो अथवा समाजवादीले स्वीकार गर्यो अरू मधेस राई दलले सिकायो भने ओके हामीलाई त सुभाष निवाङसा त केही लिने तर आज पनि केपी शर्मा ओली र प्रचण्डको बिचमा करिब डेढ घन्टा वार्ता कुरा भइरहेको तर वार्तामा के हो भन्दाखेरि ओलीजीले भन्नुभयो एमालेकै उम्मेदवारलाई तपाईँले राष्ट्रपति बनाउनु पर्छ तल माथि गर्नु मिल्दैन पाइँदैन एकदम क्लियर कट भन्नुभएको छ है आज ओली तपाईँलाई थाहा छ नि थाहा छ अब के हुन्छ भन्नुहोस् अनि उहाँको कुरा उहाँकै हुन्छ हाम्रो कुरा हाम्रै हुन्छ

आलो पालो र चाहिँ प्रधानमन्त्री चेन्ज हुने बित्तिकै सभामुख पनि चेन्ज हुने दोस्रो कुरा तेस्रो कुरा चाहिँ राष्ट्रपति पनि ल ठिकै छ सहमति भएछ भने हामी अगाडि बढाउँला त्यही छलफल गर्दै जाउँला ठिकै नि अहिले तपाईँहरूलाई हुन्न भनेर भन्ने कुरा नै भएन भनेर भने मात्रै कुरा हो लिखित केही नै होइन तर प्रचण्डले सहमति दिनुभयो बालकोटमा पुगेर राष्ट्रपति भएका सहमति त धोती लगाइदिनु भयो केपिजीले अब त्यो त्यो बेला तात्कालिक रूपमा चाहिँ तात्कालिक रूपमा त प्रधानमन्त्री कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा नै थियो त त्यो दिनको दुई घन्टाभित्र कति सहमति भयो होला ल भन्नुहोस् त तपाईँले डेढ दुई घन्टामा छलफल भएको डेढ दुई घन्टा मात्रै हो साढे दुई बजीसम्म चाहिँ प्रधानमन्त्री चाहिँ बालुवाटारमै हुनुहुन्छ प पूर्व प्रधानमन्त्रीसँग शेरबहाजीसँग चाहिँ त्यही बालुवाटारमै हुनुहुन्छ नमिल्ने भयो कुरा भएपछि त्यहाँ बालकोट पुग्नु भएको बालकोट पुगेपछि साढे चार बजी त तपाईँको के थियो राष्ट्रपति कहाँ पुग्नै पर्थ्यो सहमति लिएर अनि त्यो बिचमा कति भयो होला कति सहमति भयो होला नि सबै कुरा तत्काललाई ल गर्दै जाऊँला ठिकै छ नि पछि सल्लाह गरौँला भनेको कुरालाई नै सहमति भनेर अहिले जे रठान रट्न थाल्यो मलाई चाहिँ अथवा प्रचण्डलाई सोधेँ त्यो त ओलीजीलाई सोध्ने हो नि उहाँहरू चाहिँ धोका दियो भनेर उहाँले किन भन्दै हुनुहुन्छ त्यो कुरो भन्ने कुरा क्या तर आज पनि त भन्नुभयो के भन्नुहुन्छ त्यो के कुर्सी असुरक्षित हुन्छ म भन्नु भन्नुहुन्छ कुर्सीको मोलतोल गरेर सिङ्गो देशको राष्ट्रियता सिङ्गो देशको चाहिँ सङ्घ के अरे चाहिँ उपलब्धिहरूलाई संविधानलाई दाउमा लाउनु त हामी सक्दैनौँ हामी सत्ता पनि त्यागिदिन सक्छ हामी कुनै पनि चिज त्याग्न सक्छौँ भने त हाम्रो प्रचण्डको कुरो त इतिहासले देखाइरहेको छ नि कुर्सीको निम्ति राष्ट्रियता राष्ट्रिय स्वतन्त्रता संविधान जनताले प्राप्त गरेको उपलब्धिहरू शान्ति प्रक्रियामाथि कुनै पनि आँच आउने खालको काम भयो भने सत्ता प्राप्त गर्दाखेरि त्यो चिजलाई राम्रो हुन्छ भने कुनै पनि शर्तमा सत्ता लिन नि तयार छौँ हामी यदि सत्तामा बस्दाखेरि त्यो चिजमाथि औठ्यारो पर्यो भने कुनै पनि बेला हामी सत्ता त्याग्न तयार छौँ हाम्रो त नीति नै यही हो तर एसिजी अलिकति उता हेरौँ त चाहिँ यो देशमा त प्रधानमन्त्री चाहिँ आवश्यकताले भने हो साँच्चै भन्नुहुन्छ नि अहिले खुबी नभएका मान्छेहरूको देश भएको हुनाले चाहिँ चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो नि प्रचण्डै अगाडि बढ्नु पर्ने प्रधानमन्त्री बोल्नु पऱ्यो भने प्रचण्ड अघि सहर दिन पर्ने को हुन्थ्यो त त्यो बेला के चाहिँ केपीकोमा चाहिँ सहमति जुट्थ्यो पुस्त दस गते शेरबहादुरजीकोमा सहमति जुट्यो नजुट्या त हो त अनि त्यस्तो औठ्यारोमा चाहिँ सहमति त सर्वसम्मत भएर आउने भनेको सामान्य कुरा हो धु ध्वास दिएर धम्की दिएर हुन्छ अहिले पनि हाम्रो चाहना त अहिले पनि राष्ट्रिय सहमति गरेर जाउँ भन्ने हो नि त हामी त हाम्रो हाम्रो पार्टीको हाम्रो अध्यक्षको अहिलेसम्मको धारणा चाहना प्रयास प्रयत्न सफलता पनि अहिलेसम्मको सफलता प्राय धेरै चिज मात्रै त हामीले सहमति कायम गरेर संविधानले भन्नुभएको छ तपाईँले राष्ट्रपति एमालेको उम्मेद्वारलाई बनाउनु भएन भने तपाईँलाई सडकमा पुर्याउँछु भन्नुभएको छ पुर्या भयो नि त उहाँले सत्ताबाट धेरै कुरा गर्नु छैन छलफल हुँदैछ निष्कर्ष केही पनि निस्किया छैन तर यहाँ कसैले कसैलाई कसैले कसैलाई केही ध्वाँस नदिए हुन्छ किन राजनीतिक सिचुएसन त देखिया नि त अहिले कसले कस के गर्नु सक्ने छ र कस कुनै पनि पार्टीले त्यो माओवादी किन्नुहोस् काङ्ग्रेस किन्नुहोस् एमएलए किन्नुहोस् अरू जोसुकै किन्नु नहुन् कसले पो के गर्नु सक्ने स्थितिमा छन् र को ध्वाँस कसैले नदिए नै हुन्छ कसैले कसैलाई ध्वास दिने बेलै परिस्थिति नै होइन मात्र के हो भने यो देश अस्थिरतातिर जाँदैछ त्यस कारण चाहिँ सकेसम्म सर्वसम्मत सहमतिको आधारमा सबै चिज चलाउँ भनेपछि त त्यही प्रयासका बावजुद त चाहिँ प्रधानमन्त्रीलाई चाहिँ के भयो त भन्दा स से सा, सरकारलाई समर्थनको मत दिने बेला त सर्वसम्मत भयो नि त भएन खोज त्यो के त्यो गलत हो यो देशको निम्ति अहिले पनि गर्न खोजे राष्ट्रपति सर्वसम्मत गरौँ भन्ने कुरा गलत हो कसले भन्छ गलत कुनै व्यक्तिको कुनै पार्टीको कुनै व्यक्तिको गुट कुनै व्यक्तिको त इच्छाअनुसार चल्दा चाहिँ त्यो राम्रो हुने अनि जान स सडकमा के जान परिदामलाई नि त कसैले लैदिए लैदियो पठादियो भने उसको हि कसैको हिम्मत भयो त भने यहाँ कसी शर्ची कृपा शिर्पा कसैको भाइ तपाईँ सुन्नुहोस् न कृपा किन्नु त कसको कृपाले को बनाएको छ यहाँ अनि केपी शर्माको आशीर्वाद नभएको भए प्रचण्ड प्रधानमन्त्री बन्नु सक्नुहुन्थ्यो के अरे होइन आफै बनेका के हुन्थ्यो त नि त्यसो भए किन प्रचण्डलाई दिए भनेको त्यस्तो कृपा गर्ने मान्छेले अहिले चाहिँ त्यही सत्ताको निम्ति एउटा राष्ट्रपतिको निम्ति त्यतिमाथि लड्ने हो भने हिजो आफ्नो कृपा आफैमाथि लैदिएका के हुन्थ्यो त नि भनेको त्यस कारण अहिले केपी ओलीजीका कुरा जो तपाईँले अलि

तपाईँ मिडियाका साथीहरू होइन उहाँहरूले भनेको धोका दिन पाइँदैन भन्नुभएको कुरा त्यति हो नि धोका दिन मिल्छ कि मिल्दैन कसले कसले कसैलाई धोका देखाएर यहाँ देश र राष्ट्रको निम्ति सोच्दा धोका हुन्छ व्यक्तिको पक्षमा बोल्दा नधोका हुन्छ राष्ट्र अहिले त्यही देश कहाँ जाँदैछ अस्थिरतातिर जाँदैछ भोलि आएर चाहिँ यो देशमा चाहिँ कुनै पार्टी चाहिँ बोलियो छैन के अरे प्रतिपक्षी कुनै पनि प्रतिपक्षीभन्दा मजबुत हुँदैन त्यो अवस्थामा एउटै पार्टीका सबै चाहिँ संयन्त्रहरूमाथि कब्जा भयो भने के हुन्छ होला यो देशमा हिजो के भयो त्यही पार्टीभित्रबाट विरोध गर्दा गर्दै त हामीले भोगायो होइन दुई दुई पटक सदन विघटन भएको होइन एउटै पार्टीमा हुने र विरोध गर्दा गर्दै त भएको हो भने यो त हामीलाई मात्रै एक लौटी चाहिँ यत्रो पार्टी छ भनौँ न अहिले हाम्रो सानो पार्टी छ सङ्ख्याको हिसाबले विचार राजनीति कार दिशाको किताले त हामी अरूभन्दा मजबुत छौँ हामी ढुक्कले भन्न सक्छौँ विचार राजनीति राजनीति दिशा दृष्टिकोणको हिसाब किताबले देश सञ्चालन गर्ने हैसियतको हिसाब किताले हामी मजबुत छौँ ठुला हौँ हामी तर सङ्ख्याको हिसाबले त हामी त साना छौँ यही साना पार्टीभित्र सब भएको राष्ट्रपति पनि उपराष्ट्रपति पनि प्रधानमन्त्री पनि चाहिँ सभामुख पनि उपसभामुख पनि अथवा अरू न्याय के अरे संवैधानिक परिषद सबै चाहिँ यो हामीले मात्रै पायौँ भने यो देशलाई के होला त हाम्रो त्यस गते सहमति भयो होइन टेसन कुरा भएको हो सहमति भनेर कुनै त्यस्तो खालको सहमति ओलीजीले ओलीजीले बोल्नुभयो त ओलीजीले के के बोल्नुभयो के के बोल्नुभयो होला ओलीजीको ठेक्का मैले लिन सक्छु यहाँ तपाईँले लिन सक्नुहुन्छ ओलीजीले के भन्नुभयो बा, के भएको थियो भन्ने कुरा आउनु पऱ्यो नि त त्यो लिखित के हो भने हिजो चाहिँ दुई वर्ष साढे दुई वर्ष चार वर्ष भनेको लिखितै चाहिँ बाहिर आउँदा त केही भएन यो त्यसमा अहिले सहमति होइन समझदारी उन्मुख छलफल भएको हो मैले यति भन्न सक्छु समझदारी उन्मुख क्या छैन एकदम कहीँ केही भएको छैन यो ढुक्क हुनुहोस् तपाईँ त्यहाँ यो लैलाई पनि नलाग्नुहोस् त तपाईँ तपाईँ जस्तो पत्रकार लैलमा लाएर हुन्छ केपिओलीले त मिडिया आएर बोल्नु भएको छ अनि धोका भयो भन्नुभएको छ प्रचण्डलाई सडकमा पुर्याइदिन्छु भन्नुभएको छ मिडियामा आएर शङ्काको भनाको कुराले उहाँको अहिले एमालेको कुरा कानेर मलाई थाहा छ नि म पनि त सँग मेरो त मेरो के अरे उता होइन नि मुख चा बोलचाल बिहान मात्रै मैले दुई तिनजना नेतासँग कुरा गरेको छु धोका हुनसक्छ है कमरेड नदि त्यो नगरौँ सहमति नै कायम गरौँ के के गर्नुपर्छ अरू अरू सहमति कायम गरौँ भन्ने छ एमआलएको कुरा धोका भयो भने नारा लाखनन् कसैले नि तपाईँ जस्तो पत्रकारले चाहिँ त्यो हुँदैन भयो कुरा चाहिँ ल्याएर चाहिँ तयार हुनुहुन्छ त आजको दिनमा जनता जान्न एमआलएलाई हामी दिँदैनौँ काङ्ग्रेसलाई पनि दिँदैनौँ कसैलाई पनि दिँदैनौँ हाम्रो मात्रै समर्थनले एमाले काङ्ग्रेस माओवादी लगायतका पार्टीहरूको बिचमा सहमति जे हुन्छ त्यसलाई अगाडि बढाउने हो हार्त यति त हो भनाइ त्यो मान्छे कस्तो हुनु पऱ्यो संविधानको रक्षा गर्न सक्नु पऱ्यो शान्ति प्रक्रियालाई अगाडि बढाउन सक्नु पर्यो कुरा भन्दा कुनै पार्टी विशेषको चाहिँ तपाईँको चाहिँ त्यही एउटा चाहिँ निर्णय लिएर जाँदाखेरि एउटा पार्टी एउटा चाहिँ प्रधानमन्त्रीले लिएर जाँदा पाँच पाँच मिनट पनि कुरा नपर्ने त्यही एजेन्डा चाहिँ अर्को प्रधानमन्त्रीले लिएर जाँदा चाहिँ अहिलेसम्म पास्नु हुने कि यस्तो नि हुन्छ राष्ट्रपतिको भनेर भनिया हो ड त्यहाँनिर हो हामीलाई शङ्का त्यसले गर्दा सबै पार्टीले सहमति गरेको मान्छे हुनु पऱ्यो त्यो एमालेबाट नै हुनु पऱ्यो सुवासै होलान् अथवा यता रामचन्द्रजी होलान् अथवा यता बाबुरामजी होलान् आज बिहानदेखि त महन्त ठाकुरको नाम पनि आइरहेको छ चर्चामा बेसारी नै हुने जोसुकै हुन् व्यक्ति र पार्टीको सन्दर्भको कुरै होइन यहाँ यहाँ राष्ट्रिय सहमति खोजौँ भन्ने कुरा हो होइन लोकतन्त्रमा राष्ट्रिय सहमति हामीले मात्रै समर्थन ल मान्नुहोस् एमालेलाई ल्याएर हामीले समर्थन गरेर लोक उता पुग्ला अरे सङ्ख्या पुग्ला अरे तर काङ्ग्रेसले समर्थन गरेको हुनुपर्छ भन्ने हाम्रो बनायो काङ्ग्रेसको चाहिँ कोही चाहिँ ल मान्नुहोस् रामचन्द्रजी हुनु होला अरे अथवा सिटौलाजी हुनुहोला अरे अथवा एबिसिडी कोही ल्याउला अरे हामीले मात्रै समर्थन गरेको हुँदैन एमाले समर्थन गरेको हुनुपर्छ भन्ने हाम्रो के गल्ती हो यो कुरो हो हामीले के बेबान गरेका छौँ यो देशमा राष्ट्रिय राजनीतिलाई स सहमतिको आधारमा नबढाउने हो भने त यो चल्नेवाला देखिँदैन त तपाईँले देख्नु भएको छ भन्नुहोस् पहिला चाहिँ तपाईँको संविधान सभामा दोह्रो पटक संविधान बनाउँदाखेरि के भएको थियो राष्ट्रिय सहमति नगरेको संविधान बन्थ्यो कसले गराएको थियो सहमति तपाईँले त दसपल्ट पुग्नु भएको छ कि अहिले त अहिले बिर्साउनु भएको छैन नि त्यो कुरो अनि चाहिँ त्यो बेला भोलिअन्त संविधान बनेपछि बनेपछि यो देशमा चुनाव हुँदैन भनेर त तपाईँले दसवटा भन्नुभएको थियो यहाँ तर चाहिँ प्रचण्ड मात्रै यस्तो व्यक्ति भयो जसले राष्ट्रिय सहमति गरेर चाहिँ के गर्यो चुनाव गराएको यो त तपाईँकै भाषा बोल्दैछु म मैले अर्को तपाईँसै सापट लिएर बोल्दैछु अनि यो देशमा चाहिँ जब चाहिँ जब अप्ठ्यारो पर्छ त्यो बेला राष्ट्रिय सहमतिको खोजी गरेको हो भन्दा प्रचण्ड हो भने तपाईँकै मुखबाट सो ऊ राजनेता हो भनेर रिपोर्ट कलामा तपाईँले भन्नुभएको छ यो हरेक घटना पछिमा हुन्छ समग्रमा हेर्दा र अहिले आएर यो देशमा हिजो मात्रै मध्यावधिमा जाँदै थियो चुन यो देश अलिकति बुद्धि नपुर्याएको यो चाहिँ सुन अहिलेको अहिले मध्यावधिमा जाँदै थियो मध्यावधिमा जान खोजेको देशलाई सर्वसम्मत सहमतिमा ल्याएर ल्याउने मान्छेलाई अहिले धोका दियो यो गर्यो केपीले यो भन्नुभयो मिल्दैन अगाडि म आएर इन्टरभ्यू दिँदाखेरि यस्तो साना झिना मसिना कुरामा चाहिँ हामी छलफल गर्ने नै होइन राष्ट्र निर्माणको कुरा गरौँ यो देशको निकास के हो निकास भनेको सहमति हो यो देशमा चाहिँ अहिले चाहिँ कमसेकम चाहिँ गणतन्त्र सङ्घीय त धर्मनिरेक्ष देख्नु भएको छ नि त अस्ति झापामा के भयो यस्ता मान्छेहरू त टुसाउनु थालेको छ नि अलिअलि होइन आइरहेको छ नि त म भन्नु छु त्यहाँ त्यहाँ त्यो छ सदनमा यता आउँदाखेरि सरकारमा आउँदा सदनमै देख्दाखेरि कोही घोषित निर्दलीय छन् कोही अघोषित निर्दलीय छन् त्यो पनि थाहा छ हामीलाई तर ती सबैलाई क्या घोषित अघोषित हामी ठुला हामी मान भन्ने सबलाई एउटै डालोमा ल्याएर राष्ट्रिय सहमति गर्ने खुबी भएको पार्टीका नेतालाई धोका पार। सडकमा पुर्याइदिन्छ पुर्याइदिए भयो नि त पुर्याउनु नखोजा कहिले हो र चाहिँ हाम्रो पार्टीलाई चाहिँ सडकमा हाम्रो पार्टीका विरुद्ध चाहिँ बगालत गर्ने चाहिँ कहिले होइन र त्यो हुँदा हुँदै पनि हाम्रो चाहिँ पार्टीको नेताको खुबीको अध्यक्षको खुबीको कारणले गर्दा त जहिले पनि हामी के छ प्रचण्डले के बोल्छ प्रचण्डले के भनिदिन्छ कुनै पार्टीभित्रको अन्तर्विरोध हल गर्न पनि प्रचण्डले कसरी चाहिँ मुभ गरिदिएला यो ठाउँको नेतालाई अहिले हल्का ढङ्गले ए ए होइन ने एमालेका ने ने नेताहरूको भनाइ तपाईँले सुन्नु भएको छ तपाईँ त सुनेको छु र अध्ययनशील नेता हुन् ना, मैले सुनेको छु काङ्ग्रेसका नि सुनेको छु काङ्ग्रेसभित्रका काङ्ग्रेस पनि कांग सुनेको छु काङ्ग्रेस मात्रै छैन क्या काङ्ग्रेसभित्र महाकाङ्ग्रेस छन् काङ्ग्रेसभित्र चाहिँ का, सबै खाले काङ्ग्रेस पनि छन् तिनका नि सुनेको छु माओवादीभित्रका नि सुनेको छु होइन यो गठबन्धन बन्दै राष्ट्रपति पाउने भनेर लिखित कुरा भयो मैले फेरि गठबन्धनको बारेमा मेरो हिजोले हुन्थ्यो एउटा गठबन्धन बनेपछि निरन्तर त्यही गठबन्धन हो नि त्यो सुदृढ हुँदै जानुपर्छ भनेर मेरो भलाइ तपाईँले सुन्नुभएको थियो नि सुनवाही थिएन तपाईँले कतिको छ तर गठबन्धन भनेको देश सञ्चालनको निम्ति अझ अगाडि बढ्ने हो अगाडि देश अप्ठ्यारोमा पर्दैन हुन्न जुन चाहिँ गठबन्धन छ त्यो गठबन्धनलाई अझ सुदृढ गर्नु पऱ्यो भने त्यो पनि गर्ने हो के को निम्ति देशलाई अगाडि बढाउनुको चाहिँ प्रयास थियो होइन विराटनगर पुगेर केपी शर्नाले के भन्नुभयो भन्दाखेरि यो गठबन्धन जसरी पनि साताले गठबन्धन त्यही दिन राष्ट्रपति तपाईँले तपाईँ जो कुरा हो तपाईँ यो कुरा भनिराख्नु भएको छ नि केपी ओलीले चाहिँ विराटनगर बोल्नुभयो ओलीले बा ओली बोल्नुहुन्छ त उहाँ पनि मानव हो उहाँ नि एउटा राजनीतिक प्राणी हो उहाँले नि बेला बेलामा गल्ती गरिराख्नु भएको छ उहाँले बोलेकै कुरा चाहिँ के हो त ब्रह्मवाक्य के हो केपिजीले भनेकै के कुरा चाहिँ मान्नुपर्छ भन्ने छ शेरबहादुर शेरबहायले भनेकै कुरा मान्नुपर्छ भने भन्ने छ प्रचण्डले भनेकै कुरा सबैले मानिदिनुपर्छ भन्ने छ आफ्नो आफ्नो धारणा चाहिँदैन भने चाहिँदै गयो भने त चाहिन्छ भने राष्ट्रिय सहमति खोज्छन् अब लास्टमा भएन भने कुनै एउटा प्रक्रियाबाट जाला त चिज देश अन्धकारमा त रहँदैन नि त एउटा एउटा निष्कर्ष निस्कन्छ क्या जसरी पनि तर अहिलेको मेन चाहिँ कुरा के हो त भन्दा राष्ट्रपतिमा सहमति कायम गरेर जाउँ भन्ने कुरा के गलत हो यो होइन प्रक्रियामा जानु पर्दैन मुलुक प्रक्रियामा जान्छ त सहमति भयो नि त प्रक्रियामा त जाला त राष्ट्रपति चाहियो मनोन गर्ने दिन आइसक्छ गर्छौँ गरिन्छ हुन्छ पच्चिस गते निर्वाचन हुन्छ तिन गते चाहिँ उपराष्ट्रपतिको निर्वाचन हुन्छ ए हुन्छ के सबै जन जनजान्छ कि डरायो भने राष्ट्रपति पाउँछ आजको दिन कसले पाउँछ राष्ट्रपति राष्ट्रपति स्वतन्त्र मान्छेले पाउँछ स्वतन्त्र व्यक्ति राष्ट्रपति स्वतन्त्र विचारको क्या सर्वसम्मत व्यक्तिले पाउँछ सर्वसम्मत व्यक्तिले पाउँछ स्वतन्त्र भनेको जब राष्ट्रपतिबाट चाहिँ यता आइसकेपछि राष्ट्रपति बन्न आइसक्यो ऊ मान्छे स्वतन्त्र हुन्छ त्यो मान्छे जित्याएदेखि त ऊ स्वतन्त्र भइहाल्यो नि हो त्यसको लागि सर्वसम्मत व्यक्ति चाहिन्छ भन्ने चा हाम्रो भनाइ हो त्यसको निम्ति हाम्रो प्रयत्न जारी छ हामी गर्दैछौँ मलाई कहाँ जहाँसम्म विश्वास के छ भनेदेखि ऊसम्म चाहिँ तेह्र गते बिहान दस बजेसम्म पुग्दासम्म सकेँ एघार गते बेलुका बाह्र गते बेलुका होला नभए तेह्र गते बिहान दस बजे चाहिँ एउटा कुनै न कुनै सहमतिमा जान्छ ठ्याक्कै तपाईँलाई भन्दा एकजना नेपाली नागरिक जो यो देशको राजनीतिलाई चाहिँ स्वच्छ स्वच्छ उसका साथ दिलका साथ अगाडि बढाउँछ संविधानको रक्षा गर्छ चा, यो चाहिँ उपलब्धिहरूको रक्षा गर्छ शान्ति प्रक्रियालाई टुङ्गो पुर्याउँछ र कुनै पनि पार्टीको एउटा कार्यकर्ताको रूपमा देखा पर्दैन त्यस्तो मान्छे राष्ट्रपति बन्छ यो देशमा त्यसमा एकजनाको मात्रै उम्मेदवारी पर्छ तेह्र गते भन्नुहोस् राष्ट्रपति बन्छ त्यस्तो कुरा बुझ्नुभयो नि तपाईँ अब अस्तिको चाहिँ प्रधानमन्त्रीको चाहिँ विश्वासको मत लिँदाखेरि सर्वसम्मत भन्नु चाहिँ के भन्नुहुन्छ तपाईँले त्यसलाई दुईजनाले विपक्ष होला त्यहाँ कसैले चाहिँ बाहिर आएर म म मा हाल्छु चाहिँ भनेर प्रक्रिया पुऱ्याएन नेपालको नागरिक यति वर्ष पुगेको यो अनुभव भएको त्यो संविधान छैन राष्ट्रपतिको चाहिँ योग्यता त्यस अनुसार कोही व्यक्तिले आएर हालिदियो भने के यहाँ गर्नुको चाहिँ मुख्य राजनीति दल सत्ता सत्तापक्ष अहिले त हाम्रो धारणामा हामीले आन्तरिक ढङ्गले छातीमा हात राखेर भन्दा त अहिले त सबै सत्तापक्ष हो नि हो नि एक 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 किसिमले सबै कमसेकम संविधान सभामा एउटा स्थान कायम गरेर बसेका राजनीतिक दलहरू जो छन् तिनको बिचमा सहमति हुनु नै राष्ट्रिय सहमति हो भने हो हामीले नत्र भने त फेरि जन्मसङ्ग्रह गरेर यो राष्ट्रपति मात्रै तयार छैन भनेर सबैको सहमति खोज्न खोज्या त होइन नि एउटा निश्चित ठाउँमा राजनैतिक प्रतिनिधित्व गर्ने ती दलहरूको बिचमा राष्ट्रिय सहमति कायम गरौँ अनि तिनीहरूको बिचमा के हुन्छ त भन्दा एउटा चाहिँ अरू केही सिप लाएन भने चाहिँ स जो राष्ट्रिय पार्टीहरू छन् नि तिनकै बिचमा सहमति भयो भने के हुन्छ त्यसलाई राष्ट्रिय सहमति भन्ने किन भन्ने आ यो भने एकपटक चाहिँ तपाईँको चाहिँ नाम लिँदा देशैले चाहिँ समर्थन गरोस् सकेसम्म नभए कमसेकम राजनीतिक चाहिँ रूपमा चाहिँ अगाडि बढेका पार्टीहरूले समर्थन गरून् त्यो पनि नभए राष्ट्रिय स्तरका पार्टीहरूको बिचको सहमति कायम गर्न सक्यो भने त्यही राष्ट्रिय सहमति हो कुरा यताबाट जाउँ राष्ट्रिय त्यो पनि भएन भने के होला

देश दुर्घटना जाँदैन भनेपछि बुझ्नु पर्यो नि त त्यो त्यस्तो के रहेछ किन राज संस्था आउँछ आउँदैन राज संस्थामा ज्ञानेन्द्र आउँछ हो है यहाँ त्यो त्यो मुकुन्द दाई हुनुहुन्छ नि हाम्रो एकजना अर्को एउटा खड्का दाई पनि हुनुहुन्छ नि उहाँले त के अरे त्यो उसमा सिंहदरबार अगाडि त्यो पृथ्वीनारायणको चाहिँ शालिर अगाडि राजतन्त्र आयो आयो भनेर त भने मुकुन्द दाईले चाहिँ उसमा चाहिँ किन त्यो पार्कमा त धेरै पटक भन्नुभएको थियो छोड्नुहोस् क्या यस्ता कुरा यस्ता कुरा पछि लाग्ने हो हामी हामी देशको समग्र राजनीति कहाँ छ कहाँनिर केन्द्रित छ त्यहाँ त्यही नेपाली कङ्ग्रेस ढुक्क के छ भने माओवादी केन्द्रले प्रचण्डले यसपटक काङ्ग्रेसको उम्मेद्वारलाई साथ दिन्छ नेपाली काङ्ग्रेसलाई ढुक्क बनि बनिसकेको छ एमालेलाई ढुक्क बनाउने हो अरू चाहिँ त्यो समाजवादीलाई मधेस सबैलाई ढुक्क बनाउने जिम्मा प्रचण्डको हो उहाँले ढुक्क बनाउनुहुन्छ अनि राष्ट्रपति आउँछ क्या राष्ट्रपति काङ्ग्रेसकै मान्छे आउँछ सबैको आउने भयो क्या कस्तो कुरा गरेर काङ्ग्रेसले दिएको उम्मेदवारमा हामी जाँदैनौँ एमआलएले दिएको राष्ट्रले दिएको उम्मेदवारमा जाने भन्दैछु त मैले यत्रो कुरा गर्दा के बुझ्नुभयो तपाईँले होइन कङ्ग्रेस पार्टीको उम्मेद्वार राष्ट्रपति बन्न सक्दैन कङ्ग्रेसको उम्मेद्वार हुँदैन राष्ट्रिय व्यक्तिको रामचन्द्र पौडेल मध्ये राष्ट्रपति उम्मेद्वार रामचन्द्रिशोलाई त्यही राष्ट्रिय स्तरको चाहिँ बनेर आउनु पर्यो क्या काङ्ग्रेसको कार्यकर्ता भएर काङ्ग्रेसको झन्डा चार तारे झन्डा बोकेर त्यही राष्ट्रपतिको चाहिँ के अरे उदिन नाम नोमिनेसन गर्न आराम हुँदैन क्या पुरै यति बुझ्नु सहमति त भइसक्यो ढुक्क भन्नुभएको छ नि एमाले त्यत्तिकै ढुक्क छ प्रचण्डसँग त्यसकारण हामीले के भनेको सबैलाई साथ दिने खालको चाहिँ वातावरण बनाऊँ सबैले सहमति गरेर एउटा राष्ट्रपति बनाऊँ कि अनि त्यही त्यही हुन्छ त अनि किन यो चाहिँ टाउको दुखाइ गर्नु पऱ्यो धेरै अनि केही गर्नु पर्दा ऋषिजी ढुक्कले चाहिँ अरू बरु यो समय पनि यो खेर फालिरहेका छौँ क्या हामीले हामीले त यो बेला त बरु राष्ट्रिय योजनाका कुराहरू राष्ट्रिय निर्माणका राष्ट्रिय अरू गरौँ क्या सहमतिमा हुन्छ सबै ढुक्क बने हुन्छ काङ्ग्रेसमा पनि ढुक्क विश्वस्त भए हुन्छ एमाले पनि विश्वस्त भए हुन्छ मधेसवाई दल पनि विश्वस्त भए हुन्छ राप्रपा स्व स्वतन्त्र पार्टी अथवा समाजवादी एकीकृत समाजवादी सबै ढुक्कले बसेर अरू कुरामा छलफल गरे हुन्छ राष्ट्रपति एउटा चाहिँ सबैको साझा व्यक्ति लिएर लिएर आउँ सबैले विश्वास गरेको मान्छे ल्याउँ त्यो हिजो काङ्ग्रेसको कार्यकर्ता होला नेता होला एमालेको कार्यकर्ता होला नेता होला माओवादीको होला जसोकै होला तर सबैले अब यो मान्छेबाट हिजोका राष्ट्रपतिले गरेको गल्ती दोहोरिँदैन है भन्ने खालको विश्वास योग्य व्यक्ति ल्याउने हो त्यसको खोजी हो अहिले अर्कै हो र त्यहाँभन्दा अर्कै नै हो राष्ट्रिय सहमति प्रचण्डको आजको बटम लाइन हो सबैलाई थाहा छ क्या तर मेरो प्रश्न कहाँ भन्दाखेरि काङ्ग्रेस पनि प्रचण्डसँग ढुक्क छ केपी शर्मा ओली पनि प्रचण्डसँग ढुक्क हुनुहुन्छ आजको दिनमा समस्या कहाँ छ भन्दाखेरि यदि एमालेको भनाइ के छ भने हामीले राष्ट्रपति पाएनौँ भने हामी सरकारबाट बाहिरिन्छौँ ठिकै छ के अनि कङ्ग्रेसको भनाइ छ हामी सरकारमा जान्छौँ प्रचण्डलाई पाँच वर्षको प्रधानमन्त्री बनाउँछौँ त्यो पनि ठिकै छ कि मुलुक कसरी अगाडि बढ्छ त्यही अनुसार अगाडि बढ्छ काङ्ग्रेस र माओवादीको बनेरै अगाडि बढ्ला यता चाहिँ अहिलेको गठबन्धन भयो भने यही गठ यो त सर्वसम्मत गठ गठबन्धन छ यहाँ यो यो भत्कन दिनुहुन्न भन्ने त हाम्रो धारणा हो नि त अहिले त सरकारमा त हामी सबै छौँ नि त छैनौँ को छ बाहिर सरकारभन्दा बाहिर कुनै छ छन् भने तिनीहरू दुईजना व्यक्ति छन् अर्थ कोही छैन नि त सरकारभन्दा बाहिर कङ्ग्रेसलाई पनि तपाईँ सरकार प्रधानमन्त्री चाहिँ त सबै विश्वास त भएर नै प्रधानमन्त्री बनान् अनि काङ्ग्रेस विश्वस्त नहुने एमाले विश्वास यो कुरै होइन नि तपाईँले गएर पैसा मिलेन कि अलिक जस्तो लागेको कङ्ग्रेसको नेताहरूलाई पनि सरकारमा लिएर जाने आयसम्म त लाने नै छ आयसन लाने हो राष्ट्रिय सहमतिको सरकार बनाउने बनाउने हो एमाले सरकारबाट बाहिर हुने कि नबाहिर नबाउने फेरि कुरा गर्यो उयो चाहिँ चाहिँ अब के जति गर्यो त्यही ऊ जस्तो कुरा गर्यो कुराकै दुःख जस्तो राष्ट्रिय सहमतिको भनेपछि अनि एमाले किन बाहिर हो भनेको हामीले एमालेलाई शुद्ध लिएर ती अझ आउँछ भने त ती दुईजना बाँकी रहेकोलाई नि ल्याएर सरकारमा पनि सामेल गराउने बरु चाहिँ एक एकजना दुई दुईजना मन्त्री बनाइदिने सबैले प्रचण्डको नेतृत्वमा चाहिँ सरकार देश चलाम राष्ट्रपति पनि त्यही खालको राष्ट्रिय सहमति कायम गर्ने हमेसा त्यही राष्ट्रिय सहमतिको लागि जोड गर्ने राष्ट्रियताको निम्ति जोड गर्ने संविधान कार्यान्वयनको निम्ति जोड गर्ने संविधानको रक्षाको निम्ति जोड गर्ने शान्ति प्रक्रियालाई अगाडि बढाउन त्यही खालको भूमिका खेल्ने राष्ट्रपतिले यो खालको राष्ट्रपति ल्याऊ भनेको कुरा नभयो <coughs> भयो त्यो भयो त हेर्नु त देश त्यो सम्भावना सहमति त्यही हो फेरि गऱ्यो उयो राष्ट्रपति कसैको नि होइन क्या राष्ट्रपति सबैको बनाम भने हो क्या सभामुख त ठिकै छ त्यहाँ अलिअलि हुन्छ सदनमा सब किनभने सबै पार्टीकै बिचमा भइराख्ने हुन्छ पार्टीका एजेन्डा जाने नै हुन् त्यो बेला होला राष्ट्रपति कहाँ त त्यो पनि होइन नि त हो र त्यस कारण राष्ट्रपति सबैको साझा बनाऊ देशको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस राष्ट्रपति दिन माओवादी केन्द्र तयार भएको हो हामी आफै बन्न नि तयार हो तर नेपाली काङ्ग्रेसका साथीहरूले यस्तो मान्छे खोजेर ल्याउनु पर्यो जो एमआलएलाई स्वीकार होस् माओवादीलाई होस् अरू दललाई पनि होस् खोजे त्यो हो एमाले पनि ल्याउन चाहन्छ र सक्छ भने काङ्ग्रेस सहितको सबैलाई स्वीकारे व्यक्ति ल्याओस् फोज्या त यत्ति हो न काङ्ग्रेसलाई हुन्न भने छ न एमआलएलाई हुन्न भने छ बरु हामी अहिले हामी प्रयत्नशील छैनौँ अहिलेलाई तपाईँले ल्याउनु तपाईँले त उपराष्ट्रपति पाउने निश्चित भइसकेको छ नि त खै त्यो त मलाई थाहा छैन त्यही धेरै त्यही दिन थाहा होला म त ठाकुर राष्ट्रपति बन्न सक्नु चाहिँ सक्नु आजको दिन हिँड्नु नसक्ने यो देशको नागरिक योग्यता पुगेको सबै मान्छे बन्न पाउँछ नि किन हुन्न भन्ने कुरा भएर नि म हामीले समर्थन गरौँला नगरौँ आन ठाउँमा हो मोहन्त ठाकुर राष्ट्रपति बन्न त पाउनुहुन्छ नि बिचरा यो देशमा किन पाउने नि बिचरा उहाँ के अपराध गर्नु भएर यहाँ नागरिकै नभए मान्छे त बन्दो रहेछन् के के घुम्दो रहेछन् यो देशमा यो अस्ति मैले सुन्दैछु दोड़ आज चाहिँ हिजोसँग चाहिँ म आइजी बन्यो भने चाहिँ दौडा दौड गरे मान्छे अब आज राईनाम दिँदैछु अरे अशोक अशोक सिंह भन्ने सुनेको छु यस्तो यस्तो त हुन्छ नि त अब रविजीकै चाहिँ अब के के नै हुन्छ भनेको आखेर खक्रो हुनुभयो त्यस्तो नि त हुन्छ नि यहाँ के हुँदैन सबै चाहिँ हुन्छ नारायणजी प्रचण्ड सङ्कटमा पर्नुभयो समस्या पर्नुभयो भनेर मान्छेहरू भन्न थालेको छ नि किन भन्दाखेरि ठ्याक्कै है तपाईँलाई कोट अन्कोट जस्तो उहाँले सुरुमा एमाले राष्ट्रपति दिन्छु भन्नुभयो त्यसपछि विश्वासको मत पाइसकेपछि कङ्ग्रेसलाई राष्ट्रपति दिन्छु भन्नुभयो अहिले आएर माधव कुमार नेपाललाई राष्ट्रपति बनाउन लाग्नुभयो लाग्नु भयो तपाईँलाई थाहा छैन मलाई थाहा छैन माधव नेपाललाई बनाउनै लाग्नु भयो अब त्यसपछि प्रचण्डको उम्मेदवार माधव नेपाल बन्नुभएको अहिले त्यो त थाहा छैन है मलाई सरी म जान्दैन त्यो कुरो हो है कुरा के हो भने सबैलाई विश्वासमा लिएर अगाडि बढ्न खोज्ने चाहिँ उहाँको ऊ हो चाहना हो त्यसअनुसार चाहिँ जो आउँछ त्यसरी जसले चाहिँ जुन चाहिँ माध्यमबाट आए पनि राष्ट्रिय सहमतिको व्यक्तित्वलाई चाहिँ हामी सहयोग र समर्थन गर्ने हो त्यो माधव गाह्रो पनि राष्ट्रपति बनाउनु पर्चन्ड तयार हुनुहुन्छ ओलीको प्रस्तावमा जानुहुन्छ ओली त काङ्ग्रेसले मान्न पर्यो जान नि त फेरि सबैको सहमति भयो भने त भइहाल्यो त यो खोजेकै त्यति हो नि एबिसी चिज केपी नै आएर म राष्ट्रपति हुन्छु भन्ने केपी नै आएर म राष्ट्रपति हुन्छु भन्ने यहाँ केपीको कुरा गरिराख्नुहुन्छ नि तपाईँले त्यसलाई काङ्ग्रेसले नि साथ दिने ले नि साथ दिने अनि गएर चाहिँ के अरे त्यो समाजवादीले नि साथ दिने मधेसवादीले साथ दिने राष्ट्रिय सहमतिको व्यक्ति उहाँ नै हुनुभयो त अनि किन हामी पछि हट्छौँ र हामी मानिहाल्छौँ नि त्यसमा होइन अनि केपिजी राष्ट्रपति बन्नुहुन्न शेरबहाजी राष्ट्रपति बन्नुहुन्न र रा? अनि उहाँ बन्नुहुन्छ तपाईँ बन्नुहुन्छ म बन्नुहुन्छ राष्ट्रपति नेपालको नाम अगाडि ल्याउनु आउँछ क्या आउँछ यो त पोलिटिक्स हो क्या पोलिटिक्समा नै सम्भावनाको खेती हो अहिले उहाँले सकेसम्म आफ्नो एमालेबाटै चाहिँ समर्थन प्राप्त चाहिँ राष्ट्रपति बनाऊ भन्ने हुनुहुन्छ त्यसको निम्ति के सम्भावना छ भने त्यो खोजी गर्दै हुनुहुन्छ हामी के छ त भन्दा सकेसम्म रा, राष्ट्रिय सहमतिको व्यक्तिको खोजीमा छौँ त्यो खोजी, खोजी गर्दै जाँदा सम्भावना यतापट्टि खोजिरहेको छ त्यस कारण अब चाहिँ भोलि लास्टमा पर्दा केपी ओलीजी हामी शेरबारजी लगायत सबैको एउटा चाहिँ साझा सह व्यक्ति चाहिँ खोज्छौँ हामी अगाडि बढ्छौँ राष्ट्रपति बनाउँछौँ अगाडि जान्छौँ सिद्धि त्यसमा अब वामपन्थीहरू एक भएर जान सक्ने सम्भावना छैन राष्ट्रपतिको निर्वाचनमा जस्तो माओवादी केन्द्र एमालेर सहजवादी पुरै गयो त्यो राष्ट्रपतिको चुनावको निमित्त वामपथी मात्रै होइन क्या नेपाली काङ्ग्रेस सहित एक भएर जाने प्रयत्नमा छौँ त हामी अनि वामपथीको कुरा कहाँ त आयो तर कम्युनिस्टहरूलाई मिलाउन चिन लागिसक्यो नि तिनले त जवाब दिइसक्यो थाहा छैन आज प्रधानमन्त्री के पत्रकार सम्मेलन गरेर मैले वामपथी एकता गर भनेर भने भन्नुभयो राष्ट्रपतिले राजदूतको त आइसक्यो तपाईँ हाम्रो शङ्का हो क्या तपाईँको शङ्का अझ पत्रकारहरूको मिडियाको शङ्का क्या राष्ट्र प्रधानमन्त्री कहाँ राजदूत भारतीय राजदूत जाँदा यतातिर गर भन्यो भनेर चाहिँ शङ्का गर्ने चाइनिजको राजदूत आउँदा यता गर भन्यो भनेर भन्ने शङ्कै शङ्का लड्डु खाने त्यही यस्तै खालको हो त्यो त्यता तर आज एउटा चर्चा त हत्तै बढ्यो दिनभरि के भन्नु चिङ राजदूतले ओली र प्रचण्डलाई राखेर भन्नुभयो तपाईँ दुईजना मिलेर जानुहोस् हो राम्रो नि त्यो त मिल्ने त त्यो पार्टी एकता गर्न त राम्रै हो नि फेरि पार्टी एकता एकताको अर्थ चाहिँ राष्ट्रपतिको लागि त होइन नि पार्टी एकता एउटा प्रक्रिया हो राष्ट्रपतिको निर्वाचन अर्को कुरा हो हामी त किन चाहिँ चिनिया राजदूतले भन्नु पऱ्यो हामीले भनेका छौँ देशका सबै कम्युनिस्टहरू एउटै पार्टी निर्माण गरौँ बृहत्तर कम्युनिस्ट पार्टी निर्माण गरौँ हामीले भनेका छौँ किन चाहिँ त्यो जहाँ चाहिँ चिनको चाहिँ के अरे राजदूतको कुरा चाहिँ उनले भन्यो भने कि नाक फुलाउनु परेको छ हामी आफै घोक्रो फुलाए फुलायो भनिरहेका छौँ नि त यहाँ होइन र भन्नुहोस् त सुन्जानु भएको छ नि एक सक्षा? एक माओवादी तपाईँहरू हुन्छ माओवादी एमाले मात्रै नभनौँ न हिजो चाहिँ माओवादीबाट फुटेर गएका सबै कम्युनिस्टहरूलाई एकताबद्ध गरेर लैजाने त हाम्रो प्रयत्न अहिले पनि जारी छ नेकपा फुटेर गए पनि केपिओली अलग भए पनि हामीले चाहिँ प्रयत्न त अझै पनि सबै बृहत्तर कम्युनिस्ट एकता कायम गरेर ठुलो कम्युनिस्ट पार्टी निर्माण गरेर यो देशको सम्पूर्ण शासन सत्ता त्यही राष्ट्रिय सहमति जे बोल्यो त्यही राष्ट्रिय सहमति भइहाल्छ नि त्यो त्यो गर्न सक्छ सबै कम्युनिस्टहरू एक हुँदैछन् हुन्छन् एमाले माओवादी होइन गर्नुपर्छ भन्ने प्रयत्न भइरहेछ भन्नुहोस् न अहिले बोल्दाखेरि हुन्छन् भए कहिले हुन्छन् कुन दिन तपाईँ त फेरि सोधिहाल्नुहुन्छ कति बजे भन्नुहुन्छ यहाँ हैरान भइन्छ क्या यसरी ओली प्रचण्ड र माधुगा नेपालको बुझा एकता हुन्छ गर्ने प्रयत्न छ प्रयत्न जारी छ वैद्य विप्ल चाहिँ त्यो अर्को चाहिँ के अरे गएको चाहिँ त्यो आउति होइन यतातिर चाहिँ गोपाल किराँती सबै विप्लबबाट बी, फुटेका चाहिँ त्यो अर्का छन् नि फेरि बहुमत भन्ने चाहिँ छन् नि हेमन्त ओली यी सबैलाई एक ठाउँमा ल्याउनु त हाम्रो ठुलो प्रयत्न छ हाम्रो त एउटा ठुलो डिजाइनका साथ हामी डिजाइनका साथ हिँडेका एकता गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ ठुलो लक्ष्यका साथ हिँडेका छौँ भन्नु न अझ शब्द मिठो शब्द प्रयोग लक्ष्यका साथ हामी छौँ डिजाइन भन्दा त्यहाँभित्र अलिअलि अर्को त षडेन्द्रको बन्द आउँछ एउटा लक्ष्य जसरी हुन्छ कहाँलाई कमिसरै किन नि विचार पत्ता का सिध्याउने किनभने गरेछ रहेछ सोधै त शेरबारलाई प्रधानमन्त्री नै त्यही कम्युनिस्टले बनाउनु पर्या छ चाहिँ केपीलाई प्रधानमन्त्री नै त्यही कम्युनिस्टले हामी त त्यस्तो पत्ता साफ गर्ने पक्षमै छैनौँ नि कसैलाई हामी त मिलाएर लाने सबलाई एकताबद्ध बनाएर जाने पार्टी अलग अलग भयो नि दृष्टिकोण अलग अलग भयो नि भन्ने कुरा कुरा हो चाहिँ बुझ्नु <laughs> अब प्रचण्डको दुई महिने कार्यकाल आज उहाँ प्रधानमन्त्री भएको दुई महिना भयो <laughs> काम गर्ने हुटुटी छ तर परिणाम आएन उहाँ पनि चुक्नु भयो <laughs> परिणाम त आइरहेकै छ फेरि त्यस्तो चाहिँ छ नि के छ कुनै पनि क्षेत्रमा प्रगति र उन्नति भएको देखिएन उपलब्धि दुई महिना तपाईँले चाहिँ अहिले जुन प्रशासन सुधारका कुराहरू जुन ढङ्गले अगाडि आइरहेको छ नि प्रशासन सुधारका विषयमा चाहिँ व्यापक भए चाहिँ एउटा खालको चासो खाँचोको साथ मान्छेले हेरिरहेकै छन् होइन अब अरू विषय चाहिँ तपाईँको चाहिँ अब योजना निर्माणको त अहिले हुने होइन भनौँ न यो त मध्यावधि कुरा नै अब अर्कोले ल्याएको बजेट हो होइन अब त्यहाँ त्यो अहिले यो दुई महिनामा त्यो बजेट निर्माण गर्न नि पाइखेर त्यही योजना फेर्न नि पाइएन प्रशासनिक सुधार र चाहिँ कामप्रतिको चाहिँ एउटा इमान्दारी चाहिँ गर्ने कुरामा चाहिँ त एक हदसम्म त अगाडि बढेकै छ त भ्रष्टाचार अन्त्य भएन सुशासनको तिभरी भएछ त त्यत्रो कुरा चाहिँ गरिएको छ त देख्नु भएको छैन जनताका चाहिँ खासै चासोका संस्थाहरूमा चाहिँ जनतालाई चाहिँ राहत दिने कुरा होइन सहज ढङ्गले चाहिँ काम हुने कुरा प्रशासनको चुस्त दुरुस्तताको कुरा यो त एक ढङ्गको पहल त भइरहेको दुई महिना गएको पहिलो कुरा त जानुभयो गएको चाहिँ तपाईँको चाहिँ दस बाह्र पन्ध्र दिन त त्यो लिनै चाहिँ थियो त्यहाँ केही गर्न सकिने कुरा नै भएन त्यसपछि अहिले चाहिँ विभिन्न चाहिँ चरणका कुराहरू छलफलहरू भइरहेको छ मन्त्रालयहरूलाई चाहिँ निर्देशन दिने काम भएको छ मन्त्रालय लागिरहेकै ला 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 छन् तपाईँले अहिले त मन्त्रीहरूको हुडुटी त देख्नु भएको छ नि सबै चाहिँ लागिरहेको छन् फिल्डमा तर मन्त्रालय खालि पाँचवटा मन्त्रालय छ त अब त्यो त हामीले हो र हामीले हो स्वतन्त्र पार्टीको रविजी चाहिँ त्यो त्यो घटना दुर्घटना नगरिदिएको भए त हुन्थेन नि त भएकै त थियो फुलफिलै त भएको थियो तर स्वतन्त्र पार्टीलाई तपाईँले सरकारबाट बाहिर हुनुभयो कहिले हामीले पार्टीको सभापतिको त्यही छ प्रचण्डले धोका दिनुभयो बनाउन तपाईँले मैले चाहिँ जाने भन्ने गरेको छु रविजी त त्यो रविजी चाहिँ पदमुक्त भएको अदालतले नि होइन अरूले नै होइन उहाँ आफैले आफ्नो पद खानुभएको हो नि हो नि गर्नु पर्थ्यो नि त सबै तयारी गर्नु पर्थ्यो नि आफू तयारी नगरिकन आउने अनि अहिले चाहिँ अदालतले यो खारेज गरिदियो भने अदालतले जे हो त्यो भनिदिएको मात्रै हो त्यति हो अनि त्यो गरिसकेपछि उहाँलाई पो दिया हो त चाहिँ पार्टी सहभागीलाई गृह मन्त्रालय राष्ट्र पार्टीले होइन होइन रविजीलाई दिए हो, हो। मन्त्री भने त चाहिँ पर्सनल जिम्मेवारीको कुरा हुन्छ भोलि चाहिँ मान्नुहोस् प्रधानमन्त्री चाहिँ हाम्रो प्रधानमन्त्रीले भन्नुभयो कुनै चाहिँ आफ्नो पार्टीको चाहिँ सामान्य मान्छेलाई म प्रधानमन्त्री छोडिदिन्छु म चाहिँ बाहिर जान्छु भनेर दिन्छन् दिन्छन् दिन्छन्हरूले केपीले दिनुहुन्छ रविले दिन्छन् अर्कोले दिन्छ यस्ता केटाकेटी कुरा गरेर हुन्छ हुँदैन त्यो चाहिँ त्यो बाँडफाँड गर्दा जो चाहिँ त्यसको मुख्य मान्छे उसैलाई दिए हो अब अहिले आएर चाहिँ के अरे त्यो हैसियत चाहिँ गृहमन्त्रीको हैसियत चाहिँ गर्न नसक्ने पार्टीले भनेर मात्रै पार्टीलाई दिने कुरा त भएन नि मन्त्री भनेर त व्यक्तिगत जिम्मेवारीको कुरा पनि त होला होइन कि पार्टीको जिम्मेवारी हो र होइन नि व्यक्तिको जिम्मेवारी हो नि मन्त्रालय चलाउने भनेर त्यसले गर्दा यो चाहिँ हामीले नि होइन रविजीको आफ्नै कारणले उहाँको मन्त्री पद खोसिएको त्यस कारण त्यो भएको अहिले चाहिँ प्रधानमन्त्रीले चाहिँ अब जसले चाहिँ गृहमन्त्री चलाउन सक्छ उसैलाई दिने कुरा हो किन किन माओवादी केन्द्रको नेतालाई जिम्मेवारी होइरहेको छ छ यत्रो चाहिँ भइरहेको छ लफडै त छ देशमा यत्रो राजनीति लफडा भएको बेलामा तपाईँले कसरी गर्न सक्नुहुन्छ भनेको तपाईँ भए सक्नुहुन्थ्यो दिनुहुन्थ्यो उसै दिन तपाईँ त अझ अरूलाई हटाएर भए भने सबै लिनुहुन्थ्यो जस्तो लाग्छ मलाई राजनीतिलाई तपाईँले सरकारमा कति राख्नुहुन्छ जुन दिनसँग चाहिँ यो संविधान कानुन प्रक्रिया पद्धति सिस्टममा अट्नुहुन्छ त्यो बेलासम्म हुनुहुन्छ क्याबिनेटमा गर्न गर्न पाउनुहुन्छ पाउनुहुन्छ पाउनुहुन्न पाउनुहुन्न प्रधानमन्त्रीले त अस्ति राष्ट्रिय सभाको हाम्रो राष्ट्रिय सभाको बैठ बैठकमा आएर बाहिर गएर चाहिँ मन्त्री पद छोडेर बाहिर गएर पार्टीले दलहरूले आफ्नो कुरा राख्न पाउँछन् तर क्याबिनेटमा बसेको मन्त्रीले मन्त्रीले चाहिँ संविधानका विरुद्ध संविधानमा लेखेको अक्षरभन्दा बाहिर गएर बोल्न पाइँदैन भनेर त बोलिसक्नु भएको थियो सिद्धिहाल्यो नि अब प्रचण्ड सफल प्रधानमन्त्री बन्न सक्नुहुन्छ हाम्रो देशमा बिल्कुल बिल्कुल बरु चाहिँ एउटा कुरो यो चाहिँ तपाईँको सात सालदेखि यताको इतिहास चाहिँ ब्रेक होला एक त ब्रेक त यसै भयो होइन चाहिँ सर्वसम्मत बहुदलीय व्यवस्थामा सर्वसम्मत प्रधानमन्त्री बन्ने भनेको यो ठुलै चाहिँ एउटा चाहिँ ब्रेक भएकै छ त्यसै पाँच वर्षै चाहिँ प्रधानमन्त्री बन्न सक्ने चाहिँ आधार चाहिँ क्षमता त छँदै थियो आधार र परिस्थिति बन्दैछ त्यो पनि ब्रेक हुन्छ भन्ने आशा गरौँ अपेक्षा प्रचण्ड वर्षको प्रधानमन्त्री बनेर देशमा सात सालदेखि अहिलेसम्म इतिहास तोड्दै हुनुहुन्छ लाने भने राम्रो हुन्छ सबैले त्यो विश्वासका साथ अगाडि बढिदिने भने यो देश स्थिरतातिर नि जान्छ विकासतिर नि जान्छ तपाईँले भनेको भ्रष्टाचार उन्मुख देश पनि बन्न सक्छ होइन सबै चाहिँ समस्याको हल भएर जान सक्छ तर यहाँ त चाहिँ अति तिन ती ती महिना छ छ महिनामा मन्त्री बदलिने सरकार बदलिने भएको हुनाले मान्छे एउटा भ्यू पनि छैन केही पनि छैन ऊ आज बिहान एउटा कार्टुन सुन्नुभएको थियो तपाईँले हाम्रो देशको प्रधानमन्त्री को हो बन, भन् लेख भनेर चाहिँ विद्यार्थीलाई सोधेको उसले भन्यो सर त मैले लेख्न त अहिले लेखौँला भोलि होइन काफी जाती बेला अर्कै हुन्छ अनि म चाहिँ रङ हुन्छु सर म त लेख्दिनँ अहिले भन्थ्यो क्या त्यस्तै जस्तो स्थितिमा कसरी हुन्छ त नि देशको विकास कुनै पनि व्यक्ति पाँच वर्ष प्रधानमन्त्री भएको छैन हुनुपर्छ अँ हुनु छैन अहिले चाहिँ सम्भावना अहिलेको देशका त्यहाँ चाहिँ देशका राष्ट्रिय पार्टीहरू भन्नुहोस् न सबैको बिचमा एकताबद्ध भएर अगाडि बढ्ने कुरा नै राम्रो हुन्छ र त्यही दिशातिर तपाईँ हामी सबैले प्रयत्न गरौँ ऋषिजी तपाईँ पनि एउटा चाहिँ भन्नुहोस् न पत्रकार जगतमा एकदम राम्रो चाहिँ हो तपाईँले पनि त्यही ढङ्गको प्रयत्न गर्नुहोस् बेला बेला गरि पनि राख्नु भएको छ त्यो त्यो होइन गर्नुहोस् अब चाहिँ समस्या त सबैतिर हुँदो रहेछ भन्ने कुरो त देख्यो नि त तपाईँहरूकै पत्रकारकै बिचमा त अहिले धेरै आयो नि त सही गलत त्यो होला अहिले त्यसमा मेरो चाहिँ कुनै विषय भएन बाह्र भाइ कुरा उठाउनु भयो नि त त्यही त त्यो समस्या त रहेछन् नि त समस्या त एकातिर त भयो नि कि बाह्र भाइ गलत कि रवि गलत एउटा त्यो दुइटै सही त भएन नि त अब यहाँ त्यस कारण चाहिँ के हो त त्यसमा त मेरो अहिले भन्नु केही छैन को के के भन्ने कुरा तर समस्या तर नेपालको पत्रकारिताको योगदान त छ नि छैन र परिवर्तनमा छ त पत्रकारकै समस्या छ त मुख्य त पत्रकारले पत्रकार चाह्यो भने त धेरै चिज अगाडि बढाउन सक्छ नि त्यसकारण मैले भन्न खोजेको रचनात्मक ढङ्गले विश्लेषणात्मक ढङ्गले अनुसन्धानत्मक ढङ्गले विषयवस्तुलाई लैजाने कोसिस गरौँ हामी पत्रकारहरूले हामी राजनैतिक कर्मीहरूले नागरिक चाहिँ समाजका साथीहरू सबै चाहिँ एकताबद्ध भएर राष्ट्रिय सहमतिका आधारमा यो देश सञ्चालन गरौँ राष्ट्रपति प्रधानमन्त्री सबै चाहिँ राष्ट्रिय सहमतिको आधारमा खडा हौँ होइन राष्ट्रिय एजेन्डामा चाहिँ खडा हौँ तपाईँ हामी सबैले चाहिँ चाहिँ एकताबद्ध भएर चाहिँ अगाडि बढाउँ भन्ने त हाम्रो यही चाहना प्रचण्डको यही चाहना यही इच्छा

स्पोन्सर्ड बाइ एलआईसी नेपाल जीवन राहदा पनि जीवन पश्चात पनि तपाईको फेभरेट रियल अब नया ट्रेंडी पेट बोतल मा गर्भै देखी बलियो उ गर्भ सिमेन्ट अस्तरे प्रमिनको परपर द नाम मार्बल पूरा भर को लागी, सदैव सदही को लागी, अष्टांग आयुर्वेद नवेल बैंक संगयोगी म पनि आज नेपाल टेलिकमको फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार